सबैजनालाई नमस्कार। कक्षा 12 को परीक्षा दिएर बस्नु भएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो रिजल्ट पक्कै पनि पाइसक्नु भयो होला र यो रिजल्ट पाइसक्दा धेरैजनालाई खुसीको अवसर पनि छ हैन। सबै एक्जाम्समा राम्रो पनि भयो, सबैमा राम्रो रिजल्ट पनि आयो, सोचे जस्तो पनि भयो होला। कसैले चाहिँ सोचेको जस्तो भएन, त्यही पनि ठिकै छ, एभरेज रिजल्ट आयो। एक्सपेक्ट गरे जस्तो त थिएन तर वर्स्ट रिजल्ट पनि आएन भन्ने पनि हुन सक्छ। कसैको फिलिङ्स कस्तो हुन सक्छन्, ओहो यसपालि त नट ग्रेडेड रिजल्ट आएको छ केही विषयहरूमा भन्ने कुराहरू पनि तपाईहरुले देखिराख्नु भएको छ। अब डेटा स्ट्याटिस्टिक्सले के भन्छ भने ओभरअलमा 49% एबोभ स्टुडेन्ट्सहरू फेल हुनु भएको छ। एग्रिगेटमा भन्दा 50% स्टुडेन्ट्सहरूको चाहिँ के छ त नट ग्रेडेड छ, नट ग्रेडेड रिजल्ट आएको छ। अब त्यो साइन्स म्यानेजमेन्ट सबैको स्टुडेन्ट्सहरू गरेर हो, सबैको विद्यार्थीहरूलाई जोडेर हेर्दा हो। अब कुन विषयमा नट ग्रेडेड आएको छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, साथसाथै अब यस्तो किन भयो, नेपालको एजुकेसन सिस्टमले यो कुरालाई किन क्याप्चर गर्न सकेन होला, किन यति धेरै विद्यार्थीहरू फेल भइरहेका छन्, नेपालमा किन विद्यार्थीहरूलाई पढ्न रुचि छैन होला भन्ने टाइपको विभिन्न प्रकारको डिस्कसन्सहरू सोसियल मिडियाको प्लेटफर्महरूमा यावत ठाउँमा आइरहेको छ। र एउटा इम्पोर्टेन्ट कुरा पनि हो, सिरियस इस्यु पनि हो कि हामीले यो कुराहरू डिस्कसन गर्नुपर्छ। तथापि हामी एउटा एजुकेसनल प्लेटफर्म भएको कारण हामीले विद्यार्थीलाई चाहिँ किन फेल भइस् भनेर सोध्ने भन्दा पनि अब जुन विषयमा नट ग्रेडेड आएको छ त्यो विषयमा कसरी चाहिँ हामीले ग्रेड ल्याउन सकिन्छ अथवा राम्रो बनाउन सकिन्छ, त्यसमा पास भएर छिटोभन्दा छिटो आफ्नो जुन फ्युचर इन्डेभर छ, मैले जे गर्ने सोचेको छु त्यो कसरी गर्ने भन्ने एउटा जुन मोटिभ छ त्यो मोटिभमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। र यसमा मैले कुरा गर्न खोजेको विषय भनेको जुन चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँसँग सम्बन्धित कुराहरू छ। त्यो चाहिँ कुन हो त बिजनेस म्याथमेटिक्स। बिजनेस म्याथमेटिक्स वान अफ द मोस्ट टफेस्ट सब्जेक्ट पनि हो, तपाईहरुले बुक पनि देखिराख्नु भएको छ। बिजनेस म्याथमेटिक्स र न्यू सिलेबस अन्तर्गतको कुराहरू छ। र बिजनेस म्याथमेटिक्स एउटा किन गाह्रो लाग्छ भन्दा म्याथ सुन्ने बित्तिकै स्टुडेन्टहरूलाई गाह्रो लाग्नु अभियस कुरा हो है, म्यानेजमेन्टको स्टुडेन्ट्सको एउटा हकमा कुरा गर्दाखेरि। र बिजनेस म्याथमेटिक्समा धेरैजना स्टुडेन्ट्सको एनजी आएको छ। अब बिजनेस म्याथमेटिक्स आफैमा धेरै गाह्रो सब्जेक्ट चाहिँ होइन, सजिलो छ, धेरै गाह्रो छैन। हामीले केही लिमिटेड कन्सेप्ट्सहरू राम्रोसँग बुझेको छौँ र हिसाबहरू हामीले त्यो लिमिटेड कन्सेप्ट्स अनुसारको हिसाबहरू हामीले गर्न आउँछ भने पास हुनको लागि हामीले त्यति गाह्रो छैन है। किनभने मैले आफै पनि बिजनेस म्याथमेटिक्स पढाइरहेको हुन्छु स्टुडेन्ट्सलाई र मैले फिजिकल्ली पनि स्टुडेन्ट्सहरूलाई चाहिँ बिजनेस म्याथमेटिक्सको ट्युसन क्लासेसहरू दिएको छु। र बेसिक स्टुडेन्टको एउटा प्रब्लम थाहा भइसकेपछि उहाँहरूले एकदमै राम्रो मार्क्स पनि लिएर आउनु भएको छ है। र त्यही स्टुडेन्ट्सहरू जसलाई मैले पढाएको छु त्यही एउटा एक्सपिरियन्स अनुसार उहाँहरूले फेस गरेको डिफिकल्टी अनुसार हैन म तपाईहरुलाई चाहिँ अनलाइनमा यो कुराहरू सम्बन्धी बुझाउँछु। जस्तै यहाँनेरि तपाईहरुको फर्स्ट टपिक म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक छ। अब यो टपिकमा तपाईहरुलाई म्याट्रिक्सको बारेमा आइडिया भएन भने यो टपिकको बारेमा तपाईलाई काम गर्न एकदमै गाह्रो हुन्छ है। तपाईलाई थाहा हुनु पर्यो म्याट्रिक्स के हो हैन, त्यसको अर्डर कसरी निकाल्ने है। त्यसैगरी म्याट्रिक्सको विभिन्न प्रकारहरू, स्क्वायर म्याट्रिक्स हुन्छ, डायगोनल म्याट्रिक्स हुन्छ, स्केलर म्याट्रिक्स हुन्छ, ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ। यो सबै कुराहरू कुनै न कुनै रूपमा त्यहाँनेरि प्रयोगमा आउँछन् र त्यो प्रयोगमा आउने कुराहरू तपाईहरुले बुझ्न जरुरी छ। अब यसमा मुख्यतः तपाईहरुलाई क्वेशन आउने भनेको यो एउटा 1.9 बाट तपाईहरुलाई क्वेशन आउँछ, इनपुट आउटपुट एनालिसिसबाट आइरहेको हुन्छ र यो एडजोइन्ट इन्भर्सबाट पनि आइरहेको हुन्छ। जेनरली यो माथिको जुन 1.5 सम्मको टपिकहरू छ यो 5 वटा टपिकहरू भनेको यहीँको कुराहरूलाई चाहिँ बुझाउनको लागि अथवा यहाँको हिसाब गर्नको लागि तपाईहरुलाई यो माथिको 5 वटा टपिकहरू चाहिँ यहाँनिर इन्क्लुड गरिएको हो। इनपुट आउटपुट एनालिसिसमा हैन क्लोज इनपुट आउटपुट मोडल, ओपन इनपुट आउटपुट मोडल, लोइटेप्स म्याट्रिक्सहरू हैन अथवा लोइटेप्स त्यही अब त्यो भयो, हकिन्स सिमन कन्डिसनहरू भयो हैन। यस्तो कुराहरू तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ है। हो त्यो कुराहरू थाहा भयो भने सजिलैसँग गर्न सकिन्छ, कन्डिसनहरू गाह्रो हुँदैन। तर मेन विद्यार्थीलाई ओपन इनपुट आउटपुट मोडल हो कि क्लोज्ड हो कि हो त्यो कुरा। अनि कतिलाई त यतापट्टि
त्यो हाम्रो लोइन्टेप्स म्याट्रिक्स कसरी निकाल्ने भन्ने कुराहरू, त्यो कुराहरू पत्ता लगाउन गाह्रो हुन्छ। हकिन सिमन कन्डिसनहरू गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि यो डिटर्मिनेन्ट निकाल्न नै उहाँहरूले चाहिँ राम्ररी प्रयास गर्नुभएको छैन। यो कुरा निकाल्न मजाले आएन भनेपछि यतापट्टि गर्न गाह्रो हुनसक्छ। र म्याट्रिक्सले यताउता सारेर इन्भर्स निकाल्ने कुरा किन गाह्रो हुन्छ त भन्दा यो टपिक जुन 1.6 नम्बरको टपिक छ एडजोइन्ट र इन्भर्स, यो टपिकहरू उहाँहरूले राम्रोसँग कभर नगरेको हुनसक्छ। त्यो भएर यो टपिकहरू गाह्रो हुनसक्छ। नभए यो सबै टपिकहरू मजाले बुझेर आउनु भएको छ भने यो टपिकमा खासै गाह्रो हुँदैन। किन गाह्रो हुँदैन भने मानव तपाईँले त्यसलाई एक्ज्याक्टली के हो भनेर बुझ्नु भएको छैन। ओपन भनेको के हो, क्लोज्ड एउटा मार्केटको मोडल हुन्छ त्यो के हो भनेर तपाईँले बुझ्नु भएको छैन भने पनि तपाईँले त्यो क्वेसन हेरेरै तपाईँले सल्भ गर्न सक्नुहुन्छ क्या। त्यो आइडिया त्यत्तिकै आइ नै हाल्छ, किनभने एउटा त टेक्नोलोजी म्याट्रिक्स बनाउने कुरा हो होइन, त्यो पढ्दाखेरि त्यो कुराहरू गरौँला, तर पनि सजिलैसँग हिसाब गर्न सकिन्छ। अर्को विद्यार्थीलाई गाह्रो लाग्ने टपिक भनेको चाहिँ यो क्यालकुलसको टपिक छ। क्यालकुलसको टपिकमा जुन यो दुईवटा टपिक छ, मोनोटोनिक फङ्सन र स्टेसनरी पोइन्ट एन्ड पोइन्ट अफ इन्फ्लेक्सन, यो कुरा नपढिकन नबुझिकन तपाईँहरू तल सर्दै नसर्ने। किन नसर्ने भन्दाखेरि तपाईँलाई स्टेसनरी पोइन्ट निकाल्न आउँदैन भन्नुको मतलब तपाईँलाई डेरिभेटिभ गर्न आउँदैन, तपाईँलाई पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न आउँदैन, तपाईँलाई सेकेन्ड अर्डर डेरिभेटिभहरू अथवा हायर अर्डर डेरिभेटिभहरू निकाल्न आउँदैन। अब डेरिभेटिभ नै निकाल्न आउँदैन भने तपाईँले स्टेसनरी पोइन्ट अफ इन्फ्लेक्सन कसरी निकाल्नुहुन्छ? त्यो त असम्भव कुरा छ होइन। हो यो कुरा बुझ्नुपर्छ। अब जुन यो इलास्टिसिटी अफ डिमान्ड डेरिभेटिभको कुराहरू छ 11 क्लासमा पनि तपाईँहरूले इलास्टिसिटी अफ डिमान्ड, सप्लाईहरूको बारेमा, कन्ज्युमर्स डिमान्डहरूको बारेमा पढ्नु भएको छ। त्यसलाई डेरिभेटिभको रूपमा राखेर काम गरायो र मलाई लाग्छ अलिअलि यो फर्मुलाहरूसँग पनि तपाईँहरूलाई फ्यामिलियारिटी छ। जुन यो मार्जिनल रेभिन्यू, एभरेज रेभिन्यू, इलास्टिसिटी अफ डिमान्ड, यो प्रकारका कुराहरूसँग तपाईँहरूलाई सजिलो हुनसक्छ। अब मेन तपाईँहरूले कुन चाहिँ हुन्छ त भन्दाखेरि यो 2.6 र 2.7बाट जेनरली क्वेसन्सहरू सोधेको पाइन्छ। किनभने यहाँ माथिको सबै टपिकहरू यहाँ आएर जोडिन्छ क्या, यहाँ आएर जोडिन्छ र खासै गाह्रो पनि हुँदैन, किनभने डेरिभेटिभको कुराहरू छ। डेरिभेटिभको कुराहरू गरिसकेपछि एकदमै सजिलो हुन जान्छ। केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। यो रेभिन्यू र एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यूको रिलेसन कस्तो छ, इलास्टिसिटी अफ डिमान्ड र मार्जिनल रेभिन्यूको रिलेसन कस्तो छ, इलास्टिसिटी अफ डिमान्डको कन्डिसनहरू, युनिट इलास्टिक हुने कन्डिसनहरू के छ, कुन बेला युनिट इलास्टिक हुन्छ, यावत कन्डिसनहरू तपाईँहरूलाई यादै हुनुपर्छ। एक्जाममा डेरिभेसन गर्ने समय त हुँदैन, त्यही भएर तपाईँहरूलाई यो कुराहरू याद नै हुनुपर्छ। नेक्स्टमा डिफाइनेट इन्टिग्रल छ। डिफाइनेट इन्टिग्रलको तपाईँहरूलाई यो दुईवटा टपिक आउनुपर्छ, लिमिटेड टपिक छ, एरिया अन्डर कर्भ र डिफाइनेट इन्टिग्रल। डिफाइनेट इन्टिग्रलमा तपाईँहरूको लगभग 10वटा फर्मुलाहरू छ। त्यो 10वटा फर्मुलाहरू याद गर्नुभयो भने यो मजाले गर्न सक्नुहुन्छ, तर थोरै भिजुअलाइजेसन हुनुपर्छ। भिजुअलाइजेसन भएन भने पनि तपाईँहरूलाई जेनरली सेकेन्ड डिग्री इक्वेसनसम्मको एरिया अन्डर कर्भहरू सोधिरहेको हुन्छ, त्योभन्दा माथि जेनरली सोधिँदैन। जसकारण तपाईँहरूले यस्तो खालको क्वेसन पर्न सक्छ है भनेर 5-10वटा क्वेसन हेरियो भने पनि पुग्छ। तर यो कुरा, यो माथिको टपको कुरा छ नि डिफाइनेट इन्टिग्रल हो, यो इन्टिग्रेसन गर्न तपाईँहरूलाई आउनुपर्छ। त्यो 10वटा फर्मुलाहरूको जस्तो क्वेसन दिए पनि आउनुपर्ने त हुँदैन, तर पनि एउटा मिडियम लेभलको, मोडरेट लेभलको क्वेसनहरू तपाईँहरूलाई सल्भ गर्न आयो भने एरिया अन्डर कर्भ आउँछ। र यो एप्लिकेसन अफ इनइकोनोमिक्स, र मलाई लाग्छ यो कन्ज्युमर र प्रोड्युसर सरप्लसमा जेनरल मैले देखेको जुन मेरो स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई यसमा समस्या थिएन। कन्ज्युमर प्रोड्युसर सरप्लसमा त्यस्तो खासै केही पनि समस्या थिएन, मजाले उहाँहरूले गर्नुभएको थियो, निकाल्नु भएको थियो है। र मलाई लाग्छ तपाईँहरूलाई पनि समस्या हुँदैन, किन मैले भनिहालेँ यो माथिको कुराहरू तपाईँले राम्ररी पढ्नु भएको छ भने यसमा केही समस्या हुँदैन। तपाईँले एउटा जस्ट ग्राफ ड्र गरेर एउटा फर्मुला हुन्छ होइन, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्ने फर्मुला हुन्छ, त्यो फर्मुलालाई एप्लाई गर्न जान्नुभयो भने मजाले काम हुन्छ। अब डिफरेन्सियल इक्वेसन, यो टपिक अलिकति भेग छ। भेग भन्नुको मतलब कस्तो भन्दाखेरि अलिकति हेभी ड्युटी छ क्या, हेभी ड्युटी है। अब यहाँ तपाईँहरूलाई डिफरेन्सियल इक्वेसन भनिसकेपछि तपाईँहरूलाई डेरिभेटिभ गर्न पनि आउनु पर्यो, इन्टिग्रेसन गर्न पनि आउनु पर्यो। तपाईँहरूलाई डेरिभेटिभ डिफ्रेन्सिएसनको पनि नलेज हुनु पर्यो र एन्टी डेरिभेटिभ इन्टिग्रेसनको पनि नलेज हुनुपर्छ। अब कन्स्ट्यान्ट कोफिसिएन्ट र कन्स्ट्यान्ट फर्मको रिलेसन, अब जेनरली यो भनेको dy/dx + py = 0 फर्म भयो एउटा,
अर्को मैले यहाँ यतिकै लेखिदिएँ, यहाँनिर पी इक्वल्स टु डी यस्तो फर्मेटको पनि इक्वेसनहरू हुनसक्छ। अब यस्तो फर्मेटको इक्वेसनहरूलाई कसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ त्यसको बारेमा हेर्नुहुन्छ र यही माथिको कुरासँग रिलेटेड छ लिमिटेड ग्रोथ र अनलिमिटेड ग्रोथ। त्यसै गरी डाइनामिक्स अफ मार्केट प्राइस आखिरी सिधा सिधै त चेन्ज हुँदैन। जुन हामी डिमान्ड र सप्लाईको कुरा गर्छौँ, डिमान्ड र सप्लाईको कुरा त यत्तिकै चेन्ज हुन्छ त? कहिलेकाहीँ डिमान्ड र सप्लाईको एकअर्कासँग जुन रिलेसन हुन्छ त्यो रिलेसनलाई हाम्रो सिम्पल लिनियर रिलेसनले मात्रै सफिसियन्ट नहोला। हो त लिनियर रिलेसन सफिसियन्ट नभइसकेपछि यो आउँछ। यो डाइनामिक्स अफ मार्केट प्राइसको हिसाब गर्नको लागि तपाईँहरूलाई यो तीनवटै कुराहरू चाहिन्छ, किनभने यसमा लिमिटेड र अझै कस्तो रमाइलो छ हेर्नुहोस् है त। तपाईँहरूले डिफ्रेन्सियल इक्वेसन बुझ्नुभयो नि, अर्डरको कुरा डिग्रीको कुरा बुझ्नुभयो, अनि यो 4.1 र 4.2 बुझ्नुभयो। अब तपाईँलाई 4.3 बुझ्नु छ भने तपाईँलाई 4.2 बुझ्नुपर्ने हुन्छ क्या, र तपाईँलाई 4.4 को हिसाब गर्नुपर्ने छ भने 4.3 4.2 को कुरा बुझ्नुपर्ने हुन्छ। रिलेसन छ। त्यही भएर म जहिले भन्छु फोकस अन द कन्सेप्ट्समा फोकस गर्नुहोस्। रिलेसन कस्तो छ त्यो कुरा बुझ्ने, तिनीहरूको बिचको जुन थ्रेड छ, तिनीहरूलाई जोड्ने जुन धागो छ, त्यो धागोलाई तपाईँहरूले बुझ्ने प्रयास गर्ने। त्यति गरिसकेपछि यो कुनै गाह्रो कुरा होइन। म भन्दैछु कुनै पनि गाह्रो कुरा होइन क्या, केही गाह्रो छैन यसमा, एकदमै सजिलो छ। सजिलै गर्न सक्नुहुन्छ, याद गर्न सकिन्छ, फर्मुला याद गर्ने होइन, बुझ्न सकिन्छ, बुझ्ने, बुझेर पढ्दा त्योभन्दा बेस्ट केही पनि हुँदैन। किनभने पछि तपाईँहरू एमबिए गर्नु होला होइन, एमबिए गर्दाखेरि यो सबै कुराहरू तपाईँहरूलाई चाहिन्छ। डाइनामिक्सको कुरा, मार्केटको डाइनामिक्सको कुरा त अझै इम्पोर्टेन्ट छ, पढ्नुपर्छ। अब फाइनेन्सियल म्याथमेटिक्समा एउटा छ जियोमेट्रिक सिक्वेन्स, मलाई लाग्छ यसमा खासैले ट्रबल हुँदैन। अब अर्को कुरा छ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड डिप्रिसिएसन, एनपिभी, आइआरआर र एन्युटी भनेर छ। कम्पाउन्ड इन्ट्रेस्ट र डिप्रिसिएसन पनि गाह्रो छैन, किनभने डिप्रिसिएसन अब तपाईँहरूको एउटा सिम्पल तरिकाले हुनसक्छ, अर्को कम्पाउन्ड तरिकाले हुनसक्छ। अर्को नेट प्रेजेन्ट भ्यालु भनेको सबै पैसालाई चाहिँ नेट, अब हामीलाई थाहा छ टाइम भ्यालु अफ मनी हुन्छ, सबै जुन फ्युचरको भ्यालुजहरू छ त्यो सबैले केमा ल्याउने त? प्रेजेन्टमा ल्याएर चेक गर्नु, नेट प्रेजेन्ट भ्यालु। आइआरआर भनेको चाहिँ जाने पैसा आउने पैसाको जुन रेट हुन्छ त्यो रेटलाई हामीले क्यालकुलेट गर्नु नै के हो त? आइआरआर हो। एन्युटिज भनेको अरू के होइन, वार्षिक रूपमा तिर्ने किस्ताबन्दी जस्तो। अब त्यसलाई वार्षिक पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, 3 महिना पनि हुनसक्छ, अथवा 1 महिना पनि हुनसक्छ। त्यसरी क्वेसनले विभिन्न तरिका। अब तपाईँहरूको मेन गाह्रो टपिक यो एन्युटिज छ, किनभने एन्युटिजमा धेरैवटा फर्मुला याद गर्नुपर्ने हुन्छ है त। अब हो यो कुरा चाहिँ तपाईँले यादै गरे राम्रो, केही गाह्रो कुरा छैन। याद गर्नुभयो, मिलाउनु भने, किनभने एनपिभी र आइआरआरबाट आउँछ र एन्युटिजको लिमिटेड फर्मुला छ कि त्यो याद गर्नुपर्ने पनि सकिन्छ। अब लिनियर प्रोग्रामिङमा तपाईँहरूको आउने क्वेसन भनेको तपाईँलाई थाहा छ एउटा सिम्प्लेक्स मेथड हो। सिम्प्लेक्स मेथडमा डुअलिटी प्रब्लम आउन सक्छ, स्ट्यान्डर्ड आउन सक्छ। यदि सिधै म्याक्स दिएको छ भने तपाईँहरूले सिधै यसलाई सिम्प्लेक्स मेथड लाउनुहुन्छ। यदि मिनिमम दिएको छ भने सुरुमा यसलाई डुअलिटी लाउनुहुन्छ, म्याक्समा कन्भर्ट गर्नुहुन्छ, अनि मात्र त्यसपछि मिनिममको भ्यालुहरू निकाल्नुहुन्छ। बास कन्सेप्ट यति नै हो। अब तपाईँहरूलाई आउँछ प्रब्लम हिसाबमा। तपाईँहरूलाई त भेरिएबलहरू एक्सचेन्ज गर्दा, जस्तै तपाईँहरूले स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल जुन मान्नुहुन्छ, यतापट्टि माथि एक्सवाई राखेको हुन्छ, यतापट्टि युबी राखेको हुन्छ, कुन बेला कसलाई एक्सचेन्ज गर्ने, त्यो एउटा कुरा। नम्बर 1 प्रब्लम त्यो छ तपाईँको। अर्को कुरा हिसाबमा गल्ती, तपाईँहरूको एकदम हिसाबमा गल्ती हुन्छ। तपाईँहरूले जब त्यो म्याट्रिक्सको जुन भ्यालुहरू राखेर भ्यालुहरूलाई काट्दै जानुहुन्छ, एकदमै धेरै गल्ती हुन्छ। अन्तिममा अर्को गल्ती भनेको तपाईँहरू एन्सर चेक गर्नु हुँदैन, किनभने तपाईँले जुन एन्सर निकाल्नुहुन्छ नि त्यो एन्सर तपाईँले त्यहीँनिर हालेर चेक गर्न सक्नुहुन्छ क्या। त्यो गर्न पाइन्छ, सकिन्छ सिम्प्लेक्स मेथडमा, तर त्यो गरिँदैन, चेक गरिँदैन, अनि गयो मार्क्स है। त्यो कुराहरू ख्याल गर्नुपर्छ। र सिम्प्लेक्स मेथड भनेको पकेटको मार्क्स हो, एकदम सजिलै आउँछ। एकचोटि दुईचोटि मैले तपाईँहरूलाई 2टा प्रब्लम गराएँ भने, 2टा प्रब्लम गराएर तपाईँले ध्यान दिएर सुनेर बुझ्नुभयो भने सिम्प्लेक्स मेथड सदाको लागि सकाएको हुन्छ। अब यहाँ स्ट्याटिस्टिक्स छ। स्ट्याटिस्टिक्समा पनि मैले धेरैलाई गाह्रो भएको देखेँ। स्ट्याटिस्टिक्समा एउटा गाह्रो हुनुको कारण भनेको तपाईँहरूले यसको चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट क्वेसनको लागि डिफ्रेन्ट तरिकाले ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ बाई मोडल डाटाहरू दिएको हुन्छ होइन, मोडल फ्रिक्वेन्सीहरू बेग्लै दिएको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूको इन्टरभलमा केही चेन्ज दिएको हुन्छ होइन। अब इन्क्लुसिभ एक्सक्लुसिभ इन्टरभलहरू तपाईँहरूलाई थाहा नै छ। कहिलेकाहीँ पहिलो चाहिँ एक्सक्लुसिभ इन्टरभलहरू हुन्छ, कहिले इन्क्लुसिभ हुन्छ, कहिले अन्तिमको हुन्छ। हो त्यस्तो भयो भने के गर्ने
हैन। हो त्यो कुराहरू भयो। तपाईलाई टेबल बनाउन समस्या हुन्छ, टेबलमा मैले के हेडिङ राख्ने त, हो त्यो कुराहरूमा समस्या हुन्छ। क्याल्कुलेसनमा समस्या हुन्छ। म भन्छु एउटा फर्मुलाले काम गर्ने, जति लामो होस् एउटाले काम गर्ने, सकिन्छ सबैले युज गर्ने, तर त्यसको लागि कन्सेप्ट बुझ्नु पर्यो है। मिन, मिडियन, मोड, क्वार्टाइलहरू निकाल्न आउनुपर्छ। कन्टिन्युअस, इन्डिभिजुअल, जेनरली तपाईँलाई कन्टिन्युअस नै सोध्छ, त्यो कुराहरू आउनुपर्छ। र यहाँ जुन हाम्रो कार्ल पियर्सन र बलिज कोफिसिएन्ट छ, त्यो कोफिसिएन्टको विभिन्न जुन फर्मुलाहरू छ, त्यो फर्मुलाहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्तै अब युनि मोडलको लागि, बाई मोडलको लागि विभिन्न फर्मुलाहरू छ, कसरी युटिलाइज गर्ने भन्ने कुराहरू बुझ्नु पर्यो। 4-5 वटा कन्सेप्ट प्र्याक्टिस गर्नु पर्यो भने मजाले हुन्छ। कोरिलेसन र रिग्रेसनको पनि त्यही नै हो। जेनरली मलाई भन्दाखेरि यहाँनिर धेरैजना विद्यार्थीलाई ट्रबल हुन्छ, रिग्रेसन र रिग्रेसन इक्वेसन निकाल्नमा अलिकति ट्रबल हुन्छ। त्यो कुराहरू पनि हामी सिकाउँछौँ। रिग्रेसन इक्वेसन मैले भने नि, यस्तो क्वेसन्सहरूमा जेनरली 3-4 वटा क्वेसनको फर्मेट हुन्छ क्या। त्यो फर्मेट तपाईँले प्र्याक्टिस गर्नुभयो भने सबै क्वेसन्सहरू त्यसकै फलोअप हुन्छ। र जति नै जे क्वेसन बनाओस् एनइबीले, गाह्रो बनाओस् सजिलो बनाओस्, त्यो 4 वटा फर्मेटभन्दा उता क्वेसनै बन्दैन त के बनाउने हैन। हो त्यस्तो तरिकाले चाहिँ हामी यसमा पढ्छौँ। अर्को कुरा यहाँनिर प्रोबाबिलिटी छ। प्रोबाबिलिटीमा यहाँनिर तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, बेस थ्योरम। म अरू सिधै यहाँ गएँ। बेस थ्योरम तपाईँलाई बुझ्न थाहा छ, यो सबै कुराहरू तपाईँलाई चाहिन्छ। बेस थ्योरम गर्नु यो चाहिन्छ। बेस थ्योरमको 4 वटा प्र्याक्टिस क्वेसन्सहरू छ, 4 वटा मोडलको क्वेसनहरू छ। त्यो 4 वटा मोडलको क्वेसनहरू गर्नु भएन हुन्छ। र 4 वटै मोडलमा केही न केही रिलेसन छ, जुन अनसिन हुन्छ नि। जस्तै के भनिन्छ, भनाइ हुन्छ नि, रिड बिट्विन द वर्ड्स भनेर भन्छ नि, शब्दहरूको बिचमा पढ भनेर भन्छ नि, हो त्यस्तै हुन्छ। त्यहाँनिर रिलेसन हुन्छ, तर त्यो रिलेसनलाई हामीले ध्यान दिएर गहिरेर हेरेनौँ भने त्यो रिलेसन अगाडि खुल्दैन कि बुझिँदैन है। त्यही भएर यो बेस थ्योरम गर्नको लागि त्यो रिलेसनलाई बुझ्ने प्रयास गर्नुपर्छ, के भन्न खोजिरहेको छ। तपाईँहरूले अहिलेदेखि यो कन्डिसनल प्रोबाबिलिटीको कुरालाई बुझ्नुहोस्, यो मल्टिप्लिकेटिभ ललाई बुझ्नुहोस्, के रहेछ, के हो कन्डिसनल प्रोबाबिलिटी भनेको। मानौ अब अहिले पानी परिरहेको छैन, तर अब पानी परिहाल्ने प्रोबाबिलिटी कति छ, त्यसपछि मैले छाता बोक्ने प्रोबाबिलिटी, कन्डिसनल प्रोबाबिलिटी भयो। अगाडिको जुन एउटा इभेन्ट छ त्यो इभेन्टमा डिपेन्ड हुन्छ मेरो अहिलेको काम हैन त, हो त्यो कन्डिसनल प्रोबाबिलिटी हो। त्यस्तो कुरा बुझ्नु पर्यो। अनि लास्टको जुन छ यो तपाईँहरूको गोजीको मार्क्स हो, किनभने ऱ्यान्डम भेरिएबल निकाल्ने, ऱ्यान्डम भेरिएबल त निकालिँदैन, एक्सपेक्टेसन निकालिन्छ। बाइनोमियल डिस्ट्रिब्युसन एकदम सजिलो छ, 3 टाइपको क्वेसन छ जेनरली यसमा। मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न केही छैन, यो पनि केही छैन, सबै फर्मुलाहरू हो। यसमा 2-3 टाइपको क्वेसनहरू छ। जेनरली मोर देन भयो, एटमोस्ट भयो, एटलिस्ट भयो, यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो। यहाँ एक्सपेक्टेसन निकाल्नको लागि तपाईँहरूलाई फर्मुलाहरू हुन्छ, मिन अनि भेरिएन्सहरू निकाल्न, स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्न केही पनि गाह्रो छैन। यो सबै कुराहरू सजिलैसँग 1 महिनामा हामीले प्र्याक्टिस गरेर सक्छौँ। र हामीले बिजनेस म्याथमेटिक्सको एनजी स्टुडेन्टको लागि क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। र हजुरले क्लास जोइन गर्नको लागि हामीलाई 9845955895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ है। र एकदम राम्रोसँग क्लासेसहरू हुन्छ, हरेक दिन क्लासेस हुन्छ। शनिबार पनि तपाईँहरूको क्लासेस हुन्छ, किनकि हामीसँग छुटाउने दिन छैन, हामीसँग समय एकदम कम छ, धेरै पढ्नुपर्ने हुन्छ हैन। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। हामीले यो क्लास भनेको तपाईँले बुझ्नुहोस् एउटा रिभिजनको हिसाबमा र तपाईँले नबुझेको कुराहरूको हिसाबमा हामीले यो क्लासेसहरू गरिरहेको छौँ विद्यार्थीहरूको रिक्वेस्टमा। र सायद छिटो जोइन हुने स्टुडेन्ट्सहरूलाई यहाँनिर केही न केही एउटा राम्रो बेनिफिट्सहरू पनि हुन्छ। त्यही भएर चाँडो जोइन गर्नु होला र आफ्नो एनजीलाई चाँडोभन्दा चाँडो कटाएर तपाईँहरूले आफ्नो जुन भविष्यको जुन एउटा प्लान बनाउनु भएको छ त्यो प्लानमा अगाडि बढ्न सक्नुहोस्। आजको लागि यति नै, हस्त, धन्यवाद।